एसपीपी को तरंगले राजनीतिदेखि सेनासम्म हल्लिएको छ। एसपीपी को सम्बन्धमा सत्ता पक्षलाई घेरिरहेको विपक्षी आफ्नै टाउकोमा दोष थोपरिएपछि बचाउको बहाना खोजिरहेको छ। सन् 2015 मा नै सेनापतिले लेखेको र त्यसको बोधार्थ रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई लेखेको सार्वजनिक भएपछि तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधानमन्त्री ओलीले पत्रबारे आफूलाई जानकारी नै नभएको दाबी गरेका छन्। दाबी यदि सही मान्ने हो भने देश कसरी चलिरहेको छ भन्ने प्रधानमन्त्रीलाई जानकारी नरहने यो कस्तो अवस्था हो? नमस्कार, म शान्ति गिरी, यो हो न्यूज जेट टुडे। शेयर बजार सुधारको लागि अहिले आमरण अनसन जारी छ। अनसनको तेस्रो दिन लागिसक्दा पनि सरकारको ध्यान गएको छैन। माइतीघर मण्डलामा त अनसन धर्ना भइ नै रहन्छ। संविधान प्रदत्त अधिकार प्राप्तिको लागि अनि न्यायको खोजीको लागि समेत सरकारको ध्यानाकर्षण गराउन अनसन नै बस्नुपर्ने अवस्था भएको छ। अनसन बसे सरकारले सुनेको जस्तो गर्छ, आश्वासन दिन्छ, तर आश्वासन पूरा हुने नहुने भरोसा भने हुँदैन। पछिल्लो पटक आफूले जन्माएको बच्चालाई न्याय दिलाउन अनसनमा बसेका निहारिका राजपूतसँग पनि सरकारले सहमति चाहिँ गरेको छ। 21 महिने दुधी बालक काखीमा च्यापेर काठमाडौँमा गत शुक्रबारबाट आमरण अनसनमा बसेकी निहारिका राजपूत र सरकारका बीचमा सहमति भएको छ। महोत्तरीको जलेश्वर नगरपालिका वार्ड नम्बर 8 घर भएकी निहारिकालाई काखीमा हुर्कदै खेल्दै गरेको बच्चालाई राखेर सुरुमा माइतीघर र त्यसपछि बसन्तपुरमा गएर आमरण अनसनमा बसेकी थिइन्। आफ्ना माग पूरा नहुँदासम्म अनसन नतोड्ने अडान राखेकी निहारिकाले सरकारले 5 बुँदे सहमति गरेपछि तत्कालका लागि न्याय पाउने आशामा अनसन तोडेकी छिन्। बिहिबार बेलुका गृहमन्त्री बालकृष्ण खाँडले जुस खुवाउँदै अनसन तोडाएका थिए। आरोपी किशोर र निहारिकाका छोराको डीएनए परीक्षणको प्रक्रिया अगाडि बढाउन पहल गर्ने, निहारिका र उनको छोराको सुरक्षित आवास व्यवस्थापनका लागि गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पहल गर्ने, निहारिकाको आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने र न्याय राज्यका सम्पूर्ण निकाय पीडित मैत्री बनाउन पहल गर्ने लगायतका दुई पक्षबीच सहमति भएको छ। अनसन तोडाउन राष्ट्रिय महिला आयोगकी सदस्य कृष्णा पौडेल खतिवडाले पहल गरेकी थिइन्। सहमति पत्रमा गृह मन्त्रालयका सहसचिव शिवराम पोखरेल, उपसचिव बसन्त भट्टराई, अनसनकर्ता निहारिका, सावित्री सुवेदी, सुनिता गौतम र लोकसरी कुँवरले हस्ताक्षर गरेका छन्। 17 वर्षको उमेरमा बलात्कारको शिकार बनेकी निहारिका गाउँघरमा न्यायको खोजीका लागि कहाँ धाइनन्, तर उनले कसैको साथ पाइनन्। अन्तमा आफ्नै घर परिवार र साथीभाइबाट पनि साथ नपाएपछि राज्य संयन्त्रको ठूलो शक्ति बस्ने काठमाडौँमा ढोका ढकढकाउँदै उनी सडकमा बस्न बाध्य भइन्। उनी 2.5 वर्षदेखि काठमाडौँमा डेरा गरी बसेर निरन्तर न्यायका लागि सङ्घर्ष गरिरहेकी थिइन्। तर आफ्नो बोली र पीडालाई कसैले नसुनेपछि उनले आमरण अनसन बस्न बाध्य भएको बताइन्। देशमा महिलाको हक हितका लागि ठूला सङ्घ संस्था छन्, तर ती निहारिकाको न्यायको लडाईँका लागि न त महिला आयोगले नै साथ दियो न त कुनै महिला अधिकार कर्मीले नै। अनसनमा बसेका बेला भने उनलाई महिला अधिकार कर्मी ज्यास्मिन ओझाले भने साथ दिएकी थिइन्। तर न्यायको माग गर्दै अनसनमा बसेका उनीहरूलाई प्रहरीले त्यहाँबाट उठायो। प्रहरीले शुक्रबार राति 9 बजे उनीहरूलाई उठाएर बसन्तपुर नै पुर्याएको थियो। त्यसपछि उनी बसन्तपुरमै अनसनमा बसिन्। प्रहरीले पीडकलाई समातेर हतकडी लगाउने बेला उल्टै पीडितलाई झन पीडामाथि पीडा थपेको अनसनमा बसेकी निहारिका आँखाभर आँसु झार्दै रुन थालिन्। प्रहरीले आफूमाथि मात्रै नभएर आफ्नो दुधे बालकलाई पनि अन्याय गरेको पीडा पोखिन्। घटना भएको आज करिब 3 वर्ष पुग्न लागेको छ। 2076 साल कार्तिक 6 गते उनी बलात्कृत भइन्। कक्षा 11 मा पढ्दै गरेकी उनी साथीहरूसँगै मिलेर पढ्ने, लेख्ने र खेल्ने गर्थिन्। अन्य दिन जस्तै त्यो दिन पनि उनी आफूहरूसँगै पढ्ने साथीको घरमा गएर होमवर्क गर्न थालिन्। आफ्नै साथीको दाइले उनलाई खानेकुरा ल्याइदियो, तर उनले अब त्यसमा के छ र भन्दै कुनै पनि शङ्का नलिएर खान सुरु गरिन्। तर त्यसको केही समयमै उनी बेहोस अवस्थामा परिन्। त्यसपछि उनीमाथि बलात्कार भयो। त्यो कुरा बेहोसमा रहेकी निहारिकाले होसमा आएर आँखा खोल्दा मात्रै थाहा पाइन्। त्यसपछि 2077 भदौ 5 गते उनको छोरा जन्मियो। उनले घटना भएको 4 महिनापछि धनुषाकै छिरेश्वर नाथ नगरपालिका 3 घर भएका शिवराज श्रेष्ठ विरुद्ध जबरजस्ती करणीमा मुद्दा दर्ता गराइन्।
आफू नाबालिग रहेका बेला श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरेको, त्यही कारण गर्भधारण भएर बच्चा जन्मिएको उनको आरोप थियो। तर उनको कुरा कसैले सुनेन। श्रेष्ठ विरुद्धको त्यो मुद्दामा जिल्ला अदालत धनुषाले पनि सफाई दियो। निहारिकाका अनुसार उनी 2059 फागुन महिनामा जन्मिएकी हुन्, तर उनको नागरिकतामा 2056 साल असार 19 गते जन्ममिति उल्लेख गरिएको छ। अदालतले उनको नागरिकताको आधारमा नाबालिका नभएको कुरालाई आधार मानेको छ। धनुषाका जिल्ला न्यायाधीश परशुराम भट्टराईले 2078 माघ 24 गतेको फैसलाले निहारिकाको जाहेरी, वादी, प्रतिवादी र साक्षीको बयान तथा प्रमाणहरूको आधारमा जबरजस्ती गर्ने अपराध भएको भन्ने स्थापित नभएको भन्दै श्रेष्ठलाई सफाई नै दिएको थियो। निहारिकाले आफू श्रेष्ठको जबरजस्ती करणीबाट गर्भवती भएको र श्रेष्ठ र उनको परिवारले पटक पटक गर्भपतन गर्न दबाब दिएको उनले दावी गर्दै आएकी थिइन्। तर अदालतले उनको गर्भ परीक्षणकै क्रममा अस्पतालमा उनले श्रीमान श्रीमती लेखेको र जिल्ला प्रहरी कार्यालयमा त्यसअघि दिएको निवेदनमा आफू श्रीमान श्रीमती भएको उल्लेख गरेको आधारलाई श्रेष्ठलाई सफाई दिएको थियो। तर आरोपित भनिएका श्रेष्ठको बयान अदालतमा फरक थियो। उनले बकपत्रका क्रममा पीडितलाई आफ्नो डेरामा नलगेको र जबरजस्ती करणी पनि नगरेको भनेका छन्। उनले निज पीडितलाई आफूले चिनेको तर साथी भएका कारण आफ्नो ट्याटु मेटाउनका लागि निजले पैसा मागेको बयान दिए। त्यसपछि आफू विद्यार्थी भएकाले पैसा छैन भन्दा त्यही रिसिभीका कारण आफूमाथि झुटो बेहोरा लेखाइ जारी दिएको उनले अदालतमा दिएको बयानमा उल्लेख गरिएको छ। त्यो फैसलापछि सरकारी वकिल कार्यालयले जनकपुर उच्च अदालतमा मुद्दा पुनरावेदन गर्यो। तर 4 महिना बितिसक्दा पनि त्यसमा अहिलेसम्म पेशी समेत नतोकिएको बताइएको छ। आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्ध न्याय माग्न सडकमै आउनुपर्ने यो कस्तो विडम्बना हो। लामो समयदेखि न्यायको आशामा सडकमा आमरण अनसन समेत बस्न बाध्य निहारिकाको अनसन तोडाउनका लागि मात्रै नभएर सरकारले सहमति अनुसार काम गरेर निहारिकालाई न्याय दिनुपर्छ। हाम्रा नेता मन्त्रीहरूको प्रवृत्ति नै छ काम गरेको भन्दा बढी बोलेर हिँड्ने। अनि हामी मिडिया पनि उस्तै छौं, काम गरेको नगरेको हेरेर समाचार बनाउने भन्दा बोलेको कुरालाई प्रचार गर्ने अनि नबोलेकै खेदो खन्ने। ओलीको क्याम्प छोडेर माधव नेपालतिर लागेका प्रेम आले उता पनि मन्त्री थिए, यता आएर पनि मन्त्री नै भए। पछिल्लो पटक मन्त्री बन्दा विभिन्न काम गरेर चर्चा पनि कमाए अनि त्यही आडम्बरमा अनावश्यक बोलेर पनि त्यति नै चर्चामा रहे। उनको बोलीमा लगाम नै छैन। पछिल्लो पटक आफ्नो बोलीकै कारण फेरि उनी विवादमा तानिएका छन्। उनकै दल एकीकृत समाजवादीका अध्यक्षले समेत उनको राजीनामा मागेका छन्। पहिलो पटक वनमन्त्री हुँदा बोट बिरुवाले कार्बन डाइअक्साइड फाल्छ भने विज्ञानलाई पनि चुनौती दिने अभिव्यक्ति दिएका प्रेम आले यति बेला फेरि चर्चामा छन्। कहिले अरूलाई गाली गरेको आरोप त कहिले छाडा भाषाको प्रयोग गरी अभिव्यक्ति दिएको आरोप मन्त्री आर्यलाई लाग्ने गरेको छ। त्यति बेला बोट बिरुवाले कार्बन डाइअक्साइड फाल्छ भनेर उनले दिएको त्यो अभिव्यक्तिका कारण धेरैले चर्को आलोचना गरे। उनको त्यो अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल नै बन्यो। प्रेम बहादुर आलेलाई कतिपयले भाइरल मन्त्रीका रूपमा चिन्दछन्। यसका कारण पनि उनी नाम होस् या बदनाम, गुमनाम भनी रहँदैनन्, सधैँ चर्चामा आइरहन्छन्। पर्यटन मन्त्रीको जिम्मेवारी सम्हालेपछि उनले गरेका केही राम्रा कामले पनि केही समय जनताको वाही पनि पाए। यति बेला पर्यटन मन्त्री प्रेम बहादुर आले फेरि चर्चामा छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेका आले पुनः विवादमा तानिएका छन्। उनले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीसँग अश्लील शब्द प्रयोग गरी गाली गरेको अडियो यति बेला सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै विवादमा तानिएका हुन्। आलेले गरेको गाली गलौज सहितको अडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना पनि हुन थालेको छ। आले पटक पटक विभिन्न बहानामा आलोचित हुँदै आएका छन्। यसअघि पनि मन्त्री आलेले कामको सिलसिलामा भारतको मुम्बई पुगेका एक नेपाली युवकलाई गाली गलौज गरेको भिडियो सार्वजनिक भएको थियो। त्यति बेला 2 मिनेट 25 सेकेन्डको भिडियो सार्वजनिक भएको थियो। त्यति बेला आलेको राजीनामा समेत माग गरियो। मन्त्री आलेको सचिवालयले त्यति बेला तथ्यहीन आरोप लगाउन खोजेको भन्दै खण्डन समेत गर्यो। उनी मन्त्री हुँदा यसअघि पनि बेला बेलामा चर्चामा आइरहन्छन्। पहिलो पटक मन्त्री बन्दा उनी बढी चर्चामा थिए। आले पहिलो पटक उनी नेकपा एमालेका सांसद रहँदा मन्त्री बनेका थिए। त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री थिए। पछि एमाले फुट्दा माधव कुमार नेपालको पक्षमा लागे। नेकपा एकीकृत समाजवादी पार्टीका उनी नेता बने। आले माधव नेपालको पक्षमा लाग्दा धेरैले आश्चर्य नै माने। उनी ओलीका विश्वासका पात्र नै मानिन्थे। तर रातारात गुट परिवर्तन गरी मन्त्री पद सुरक्षित गरे। विगतमा नेपाली काङ्ग्रेसमा रहेका उनी 2051 सालमा नेकपा एमालेमा प्रवेश गरेका थिए। उनलाई धेरैले अस्थिर स्वभावको नेता पनि मान्दछन्।
आले अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा रहेका छन्। मन्त्री भएपछि उनले सम्पदामा भएको अतिक्रमण विरुद्ध कदम पनि चाले। नारायणहिटीमा बतास समूहले लिएको ठेक्काको पर्दा फास्ने गरे। नारायणहिटीमा ठेक्का सम्झौता मात्रै विवादमा परेन, सम्झौता विपरीत ठाउँ समेत लिएको खुल्यो। यसमा उच्च राजनैतिक नेतृत्व समेत विवादमा तानियो। आलेले बतास समूहले लिजमा लिएको पशुपति धर्मशालाको समेत निरीक्षण गर्न पुगे। त्यहाँ अनुमति नलिई सञ्चालित क्षेत्रबारे चासो पनि लिए। क्यासिनोको कर तिर्नुपर्ने नतिरेकालाई कारबाही प्रक्रिया पनि अगाडि बढाए। मध्यरातमै विमान चढ्न लागेका अमेरिकी नागरिक माइक समातिए। तर उनले भैरवाको टाइगर प्यालेस रिसोर्टमा आफैले 2वटा क्यासिनो सञ्चालन गरेको दावी गरिन्छ। डोटीबाट निर्वाचित सांसद रहेका आलेले अक्सिजन सिलिन्डरमा आफ्नै तस्बिर राखेको विषयले पनि विवादमा तानिएका थिए। मन्त्री आले पटक पटक बोलेकै कारण विवादमा तानिने भएको भए पनि आफू कुनै ठाउँमा पनि दोषी नभएको तथा सत्य तथ्यको पक्षमा वकालत गर्दै आएका मन्त्री आलेले जिकिर गर्छन्। उनीलाई नैतिकताका कारण देखाउँदै पटक पटक मन्त्री पदबाट राजीनामा दिन दबाब आए पनि उनी त्यहाँबाट पन्छिँदै आएका छन्। एमाले फुट्दा ओलीको भूमिकामा चर्चा आयो। उनले शेरबहादुर देउवा र माधव कुमार नेपाललाई गोप्य रूपमा भेटेर केही सांसदको समेत व्यवस्थापन गरेका थिए। यसबारे खुलासा भएपछि उनी बिरामी भएको भन्दै त्रिपुरेश्वर स्थित अस्पताल पुगेर देउवालाई नभेटेको दावी गरिरहे। तर केही दिनमै उनी माधव नेपाल पक्षमा लागेको खुल्यो। ओलीलाई छाडेर छक्क पारे। 51 वर्षीय आले सुरुमा डोटीका वडा सदस्य थिए। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पराजित भई 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा उनले विजय हासिल गरेका थिए। 2074 सालको निर्वाचनमा पनि आले डोटीबाट नै विजयी भएका थिए। जिम्मेवार पदमा बसेकाहरूले राष्ट्रको निकै महत्त्वपूर्ण र संवेदनशील विषयमा भएका निर्णय सहमति आफूलाई जानकारी थिएन भन्छन् भने गाउँ देहातमा हुने व्यथितिको जानकारी होला भनेर त कसरी अपेक्षा गर्ने। त्यसैले नेपालमा जसले जे गरे पनि हुन्छ भन्ने भएको छ। जे गरे पनि हुन्छ, तर सत्ता र शक्तिमा भएकाहरूसँग साँठगाँठ हुनु पर्यो। त्यस्तै भएको छ रौतहटको एक विद्यालयमा। विद्यालयका पुरै कर्मचारी एकै परिवारका सदस्य रहेको 15 वर्षसम्म सरकारले थाहा पाउन सकेको छैन। रौतहट जिल्लामा विगत 15 वर्षदेखि एउटा विद्यालय एकै परिवारका सदस्यले चलाइरहेको पाइएको छ। गौर नगरपालिका वार्ड नम्बर 6 टिकुलियामा रहेको श्री प्राथमिक विद्यालयलाई एउटै परिवारले चलाइरहेको पाइएको हो। विक्रम सम्वत 2063 सालमा स्थापना भई 2074 वैशाख 7 गते कक्षा 6 सम्मको अनुमति लिएको उक्त झोले विद्यालयको व्यवस्थापन समितिका अध्यक्षमा रामेश्वर यादव, प्रधानाध्यापकमा निजकी बुहारी सावित्री यादव र बाल विकास शिक्षिकामा अर्की बुहारी जयमाला यादव, राहत शिक्षिकामा नातिनी निक्की यादव र कार्यालय सहयोगीमा छोरा अशोक यादव रहेका छन्। यसरी एउटै परिवारका सदस्य अध्यक्षदेखि लिएर कार्यालय सहयोगीसम्म रहेर 15 वर्षदेखि निर्धक्कसँग विद्यालय सञ्चालनमा आए पनि सम्बन्धित निकायलाई थाहा पत्तो नहुनु रहस्यमय रहेको स्थानीय बताउँदछन्। जुन हाम्रा स्थानीय गौर नगरपालिका मेयर साहब हुनुहुन्छ, उहाँ त भर्खरै नगरपालिकामा आउनुभएको छ। उहाँले सर्वप्रथम आफ्नो नगरपालिकामा भएका जति शाखा प्रमुखहरू छन् त्यसमा शिक्षा शाखा प्रमुख पनि थियो होला र अहिले पनि होला, त्यो चाहिँ को उहाँसँग बोलाएर यो झोले विद्यालय कति वर्षदेखि सञ्चालनमा थियो वा थिएन, जुन आज कुरा बाहिर आयो त्यो त शिक्षा प्रमुखलाई पनि थाहा भएकै कुरा हो। उनले ब्रिफिङ गराएको छ कि छैन अहिलेको हालको निर्वाचित मेयर साहबलाई? यहाँ सिस्टम हेर्नु, सिस्टम जरैदेखि खराब हो पहिलादेखि। त्यसको पुरा सोधपुछ वा जे पनि कारबाही त्यो शिक्षा प्रमुखले खानुपर्छ। सामुदायिक विद्यालयलाई सरकारवालालाई प्रभावित पारेर 15 वर्षदेखि पारिवारिक विद्यालय बनाउन सफल यादव परिवारको रहस्यको पर्दाफास भने गौर नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख शम्भु शाहले गर्नुभएको थियो। नगर प्रमुख निर्वाचित भए लगत्तै नगरमा रहेको सामुदायिक विद्यालयको अनुगमनमा निस्किएका शाहले अनुगमनकै क्रममा सो पारिवारिक विद्यालय पत्ता लगाएका थिए। सो विद्यालयले नगरपालिकालाई बुझाएको तथ्याङ्क अनुसार सो विद्यालयमा बाल कक्षादेखि 6 सम्म 101 विद्यार्थी अध्ययनरत रहेका छन्। तर नगर प्रमुख शाहले अनुगमन गर्दा सो विद्यालयमा सबै कक्षामा गरेर 24 जना विद्यार्थी एउटै कक्षामा राखेर पठन पाठन गरिरहेको पाइएको थियो। मैले जाँदाखेरि चाहिँ त्यो बेला चाहिँ टोटली विद्यार्थीको सङ्ख्या चाहिँ 24 जना थियो। ड्रेसमा कोही पनि थिएन र पहिला नै त्यहाँबाट निस्किने क्रममा चाहिँ थाहा भयो बगैँचाबाट 6 वटा बालबालिकाहरूलाई लगेर स्कुलमा बसाएछ भनेर चाहिँ थाहा पायो।
पाएपछि अब त्यहाँ चाहिँ उसको रजिस्टर हाजिरी रजिस्टर विद्यार्थीहरूको हाजिरी रजिस्टर त्यसपछि शिक्षकहरूको हाजिरी रजिस्टर एउटा चिठी दिएर कि यो कागजातहरू म लिएर गएको छु रजिस्टर लिएर गइरहेको छु भनेर चिठी दिन लगाएर अनि रजिस्टर लिएर आएको हुँ। अब यसको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ टोली मैले बनाइदिएको छु त्यहाँ स्थल निरीक्षण गर्नको लागि र यसको चाहिँ प्रक्रिया पनि अगाडि बढाइसकेका छु। स्पष्टीकरण चाहिँ सोधेको छु, अब त्यसको जवाब अहिलेसम्म आइसकेका छैन। सो विद्यालय एकै घरका परिवारले सञ्चालन गरेर राज्यको ढुकुटी दोहन गरेकाले यसको दोषी सबै निकायलाई कारबाहीको दायरामा ल्याउनुपर्ने स्थानीयको माग छ। अहिले नगरपालिकाले उक्त विद्यालय विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाएको छ। नगरपालिकाले विद्यालयका प्रधानाध्यापक सावित्री यादवसँग विद्यालयमा कतिजना विद्यार्थीहरू अध्ययनरत छन्, एकै परिवारका सबै व्यक्तिहरू शिक्षकदेखि कार्यालय सहयोगीसम्म किन राखेको, विद्यालयको अवस्था किन सुधार नआएको लगायतका स्पष्टीकरण सोधिएको भए पनि हालसम्म कुनै जवाब नआएको नगरपालिकाले जनाएको छ। हुन त म यहाँ भर्खर नआएको छु, यस सम्बन्धी मलाई धेरै थाहा थिएन। मेयर साहबले अनुगमन गरिसकेपछि यस विद्यालयको बारेमा थाहा पाएँ। विद्यार्थी सङ्ख्या अति न्यून छ, भौतिक संरचना पनि पठन पाठन गर्ने लायक छैन र यसमा प्रक्रिया पनि मेयर साहबले सुरु गरिसक्नु भएछ। प्रतिवेदन असलगत निरीक्षण गरेर प्रतिवेदन पेश गर्न उहाँले सिफारिस गरिसक्नु भएछ। नगरपालिका स्रोतका अनुसार राजनैतिक पहुँचका आधारमा व्यवस्थापन समितिका अध्यक्ष रामेश्वर यादवले व्यक्तिगत रूपमा 2 कट्ठा जग्गा लिएर विद्यालय स्थापना गराउन सफल भएका थिए। गौर नगरपालिका मात्र नभएर जिल्लाभर यस्ता विद्यालय धेरै भएकाले त्यसको छानबिन गर्न माग उठ्न थालेको छ। यो चाहिँ अहिले गौर नगरपालिकामा एउटा झोले विद्यालय फेला परेको छ। त्यहाँको चाहिँ स्थानीय सरकारले नगरपालिकाले चासो दिएर त्यो फेला परेको हो। यो गौर मात्रै होइन, जिल्लाको सबै 18वटा स्थानीय तहमा यस्ता विद्यालयहरू धेरै छन्। ती विद्यालयहरूलाई स्थानीय पालिकाहरूले अरू विद्यालयसँग मर्ज गर्नु पर्यो। ती झोले विद्यालयहरू चाहिँ यो जिल्लामा केही शिक्षक कर्मचारीको कमाइ खाने भाँडो भएको छ। 10 जना 15 जना विद्यार्थी जम्मा गर्ने, 5-7 जना गएर तलब मात्रै खाने काम भएको छ। यो चाहिँ बन्द हुनु पर्यो। यसको लागि सम्बन्धित पालिकाहरूले चाँडोभन्दा चाँडो चासो दिएर यिनीहरूको खोजी गरेर बन्द गर्नुपर्ने मलाई लाग्छ। राज्यले शिक्षाका नाममा वर्षेनी अर्बौं बजेट खर्च गर्छ, तर सोचे जति उपलब्धि हासिल भने गर्न सक्दैन। यस्ता विद्यालयले गर्दा शिक्षामा लगानी बालुवामा पानी नै भइरहेका छन्। व्यक्तिगत विद्यालय खोलेर आफ्नालाई रोजगारी दिने र नभएका विद्यार्थी संख्या देखाएर उनीहरूको नाममा आउने छात्रवृत्ति, पाठ्यपुस्तक, पोसाक लगायतका सुविधाको दुरुपयोग गर्ने प्रवृत्ति विरुद्ध राज्य कडा रूपमा लाग्नुपर्ने देखिएको छ। सत्ता र शक्तिमा भएकाहरू संवेदनशील र इमानदार नभएसम्म न त देशको सार्वभौमिकताको रक्षा हुन्छ न त नागरिकको अधिकार नै सुरक्षित हुन्छ। यस्तै अवस्थामा जनताको वितृष्णाले भरिएको धमिलो पोखरीमा माछा मार्नेहरू सक्रिय हुने। हौस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।